नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। कोभिड-19बाट नेपालमा गत 24 घण्टामा संक्रमणको सबै तथ्याङ्कमा सर्वाधिक वृद्धि। एकै दिनमा 14 जनाको मृत्यु, 1221 नयाँ संक्रमित। सरकारले कोरोना भाइरसको पीसीआर परीक्षणमा लाग्ने शुल्क घटायो। यसअघि 5500 रुपैयाँ रहेकोमा अब अधिकतम शुल्क 4400 रुपैयाँ मात्र। कालीकोटको नागमा बजारमा पहिरो जाँदा एकै परिवारका 4 जनाको मृत्यु, 3 जना बेपत्ता, 2 जना घाइतेको उपचार हुँदै। श्रम विनिमय सूचना उपलब्ध गराउन श्रमिक सूचना बैंक स्थापना। 18 देखि 59 वर्षसम्मका बेरोजगारले वेबसाइटमा विवरण दर्ता गर्न सक्ने। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितहरूको संख्यामा वृद्धि हुँदै विश्वभरि संक्रमितहरूको संख्या 2 करोड 50 लाख भन्दा बढी। र वेस्टर्न एन्ड साउदर्न ओपन टेनिसको उपाधि नोभाक जोकोभिचलाई। एटिपी टेनिसका सबै फरक विधा जित्ने जोकोभिच एक्ला खेलाडी। समाचार विस्तारमा। कोरोना भाइरसका कारण नेपालमा थप 14 जनाको मृत्यु भएको छ। एकै दिनमा मृत्यु हुनेको संख्या हालसम्मकै यो ठूलो संख्या हो। यो सँगै कोभिड संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 221 पुगेको छ। यस्तै विगत 24 घण्टामा 12717 जनाको पीसीआर परीक्षण गर्दा 1221 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ। भाइरस संक्रमणका कारण विगत 24 घण्टामा 4 जना महिला र 10 जना पुरुष गरी 14 जनाको निधन भएको हो। एकै दिन यति धेरै संख्यामा संक्रमितको निधन भएको हालसम्मकै यो उच्च हो। संक्रमणका कारण ज्यान गुमाउनेहरूमा सुनसरीका 2, महोत्तरीका 3, रूपन्देहीका 2, बारा, मोरङ, रौतहट, ललितपुर, काठमाडौँ, भक्तपुर र नवलपरासीका 1-1 जना रहेका छन्। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 221 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा थप 1221 जनामा कोभिडको संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेको यो संख्या हालसम्मकै सर्वाधिक दैनिक वृद्धि हो। संक्रमण पुष्टि भएका मध्ये 35% अर्थात् 429 जना संक्रमित काठमाडौँ उपत्यकामा फेला परेका हुन्। 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। 221 जनाको अहिलेसम्म हालसम्म निधन भएको छ। आजको पीसीआर जम्मा 12717 गरी जम्मा 6,82,343 परीक्षण भएको छ। देशभरिको जम्मा 348 जना महिला र 873 पुरुष गरी जम्मा 1221 छ। यसैबीच मन्त्रालयले पछिल्ला दिनमा संक्रमितको संख्या बढेसँगै स्वास्थ्य सेवा अप्ठ्यारो परिस्थितिमा रहेको भन्दै यस कठिन परिस्थितिलाई सबैले बुझेर आफ्नो तर्फबाट गर्न सकिने सहयोगको लागि अपिल गरेको छ। सीमित स्रोत साधन र असजिलो परिस्थितिका बीच सेवा प्रवाह गरिरहेको प्रति सचेत गराउँदै मन्त्रालयले स्वास्थ्य मापदण्डको पालनामा जोड दिएको छ। अहिले बढ्दो कोरोना संक्रमणका कारण हामी नेपाली र हाम्रो स्वास्थ्य सेवा नै अप्ठ्यारो परिस्थितिमा छ। हामी सबैले यो कठिन परिस्थितिलाई बुझेर आफ्नो तर्फबाट गर्न सकिने सहयोग गरौँ। मन्त्रालयका अनुसार कुल 17,518 सक्रिय संक्रमित मध्ये 144 जनाको सघन उपचार कक्ष र 17 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै विगत 24 घण्टामा मात्र 267 जना रोगमुक्त भएका छन्। यो सँगै भाइरस मुक्त हुनेको संख्या 20,822 पुगेको छ। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस पीसीआर परीक्षणमा तिर्नुपर्ने शुल्क परिमार्जन गरेको छ। यसअघि 5500 कायम रहेको पीसीआर परीक्षण शुल्क परिमार्जन गरी मन्त्रालयले अधिकतम शुल्क 4400 शुल्क कायम गरेको हो। बजारमा किट लगायत परीक्षण सामग्रीको मूल्य घटेसँगै परीक्षण शुल्क पनि घटाइएको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभयो। परिमार्जित शुल्क स्वास्थ्य आजैदेखि लागू हुने मन्त्रालयले जनाएको छ। देशभर 11 निजी सहित 45 वटा प्रयोगशालामा कोरोना परीक्षणका लागि पीसीआर परीक्षण हुँदै आएको छ। झापाको मेची अस्पतालमा हुँदै आएको पीसीआर परीक्षण सेवा रोकिएको छ। प्रयोगशालामा आवश्यक पर्ने पीसीआर प्लेटको प्लास्टिक कभर सकिएपछि 2 दिनदेखि पीसीआर परीक्षण रोकिएको हो। स्विस सरकारबाट प्राप्त पीसीआर मेसिन अन्य मेसिन भन्दा फरक भएकाले प्लेट कभर आवश्यक पर्ने प्राविधिकको भनाइ छ।
कोरोना परीक्षण सेवा रोकिएको प्रदेश सरकारलाई जानकारी गराइसकिएको र पीसीआर प्लेट कभर प्राप्त हुनसाथ सेवा पूर्ववत सञ्चालन गरिने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पिताम्बर ठाकुरले जानकारी दिनुभयो। त्यो सिलिङ फोइल चाहिन्छ, त्यो नभएर त्यो नपाएर हामीले त्यो सेवा अहिले सुरु गर्न अलिकति बन्द भएको छ। त्यसलाई यथाशीघ्र हामी लागिरहेका छौँ। प्रदेश सरकार पनि प्रदेशलाई पनि हामी पनि त्यसमा लागेका छौँ। धनकुटामा स्थापना गरिएको आइसोलेसन केन्द्रमा आजदेखि कोरोना बिरामीहरूको उपचार सुरु गरिएको छ। पूर्वी पहाडी जिल्लाहरूमा पहिलो पटक धनकुटा स्थित निर्माणाधीन औद्योगिक ग्राममा स्थापित आइसोलेसन केन्द्रमा 19 जना संक्रमितको उपचार सुरु गरिएको स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका 13 प्रहरी, नेपाल टेलिकमका 4 कर्मचारी र धनकुटाका 2 जना स्थानीय गरी 19 जना संक्रमितलाई भर्ना गरी उपचार भइरहेको धनकुटा अस्पतालका प्रमुख डाक्टर पूजन विश्वकर्माले जानकारी दिनुभयो। त्यसैगरी चितवनको भरतपुर महानगरपालिका स्थित योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयमा आइसोलेसन वार्ड स्थापना गरिएको छ। भरतपुर महानगरपालिका र योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयको सहयोगमा 75 शय्याको आइसोलेसन वार्ड स्थापना गरिएको हो। चितवनमा रहेका अस्पतालहरूमा कोरोना भाइरस संक्रमितहरूको चाप थेग्न नसक्ने अवस्था आएपछि कोरोना भाइरस संक्रमित तर लक्षण नभएका बिरामीहरूलाई सो नयाँ वार्डमा राखेर उपचार गरिने भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो। आइसोलेसन वार्डमा रहेका सबैलाई सरकारी निजी सबै महानगरवासीलाई चाहिँ हामीले अब त्यो चाहिँ संक्रमित भएका चाहिँ लक्षणहरू चाहिँ त्यति अब गम्भीर खालका नभएकाहरूलाई चाहिँ यहाँ हामी गर्छौँ। आइसोलेसन वार्डमा रहेका कोरोना भाइरस संक्रमितहरूलाई योग प्राणायामका साथै प्राकृतिक तरिकाबाट उपचार गरिने जानकारी सो चिकित्सालयले दिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएकोले जोसुकै व्यक्तिलाई जति बेला पनि संक्रमण हुन सक्छ। यो अवस्थामा संक्रमण हुनु पूर्व नै तयारी गर्नुपर्ने देखिएको छ। संक्रमण हुन सक्ने जोखिम बढेकोले त्यसको पूर्व तयारी कसरी गर्ने त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर। कोरोना भाइरसको जोखिम बढ्दै गएकाले जोसुकै व्यक्तिलाई जति बेला पनि संक्रमण हुन सक्छ। जोखिम कम गर्न प्रत्येक व्यक्तिले सावधानी त अपनाएकै हुन्छन्। सावधानीका उपाय अवलम्बन गर्दा गर्दै पनि आफूलाई संक्रमण भइहालेमा पनि परिवारका अन्य सदस्य र समाजमा संक्रमण नफैलियोस् भनेर पूर्व तयारी गर्नुपर्दछ। त्यसका लागि घरमै के गर्न सकिन्छ त? संक्रमितले घरमा बस्दाखेरि निश्चित दूरी कायम गरेर आफ्नो परिवारको मान्छेहरूसँग पनि निश्चित दूरी कायम गर्न बस्नुपर्छ। कमसेकम 2 मिटर, अब सकिँदैन भने 1 मिटरको पनि। अनि खोक्दाखेरि हात छुँदाखेरि जहिले पनि मुख थुनेर अथवा कुमले त्यो आफ्नो मुख छोपेर हात खोक्ने। त्यसपछि त्यस्तो गर्दा बित्तिकै हातहरू साबुन पानीले धुने बारम्बार होइन। अनि निश्चित दूरी चाहिँ जहिले पनि गराइराख्ने। अनि घरमा अरू मान्छेहरूसँग बस्दाखेरि चाहिँ जुन मेडिकल मास्क छ त्यो चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। अब कोठामा एक्लै भएको बेलामा त नलगाए पनि केही फरक पर्दैन होइन। तर कोही मान्छेसँग बोल्दा अथवा नजिकै जाँदाखेरि उहाँले चाहिँ मेडिकल मास्क जुन बजारमा पाइरहेको छ, अहिले बजारमा पाइरहेको छ, त्यो मास्क चाहिँ प्रयोग गरेर गर्नुपर्ने हुन्छ। अनि टोयलेटहरू बाथरुमहरू युज गरिसकेपछि पनि जो जाँदाखेरि पनि हात खुट्टाहरू राम्रोसँग धुने। हात त धुनै परिहाल्यो होइन। साबुन पानीले 20-30 सेकेन्डसम्म मिची हातको सबै भागमा त्यो साबुनले मिची धुने, त्यसो गर्ने। अनि उहाँले प्रयोग गर्ने जुन कपडाहरू छ, जुन खाना खाने भाँडाहरू छ, त्योहरू पनि छुट्टै बनाउने। अनि साबुन पानीले धुने र उहाँहरूलाई जुन प्रयोग गर्ने सामानहरू चाहिँ उहाँहरूलाई छुट्टै दिनुपर्छ। उहाँले त्यसरी सफा गरेर राख्नुपर्ने हुन्छ। कोरोना भाइरसको संक्रमणको जोखिम छ भन्दैमा सधैँ घरमै थुनिएर बस्न पनि सम्भव छैन। आफ्नो काममा निस्किरहनुपर्ने हुन सक्छ। यसरी बाहिर निस्किरहनुपर्ने मानिसले घरका अन्य सदस्यसँग भौतिक दूरी कायम गरेर मात्र कुरा गर्नुपर्दछ। यसैगरी सकेसम्म छुट्टै कोठामा बस्नुपर्छ भने आफूले प्रयोग गर्ने सामान पनि बेग्लै राख्नुपर्दछ। कोही मान्छे घरमै थुनिएर बस्न पनि सम्भव हुँदैन होइन। कतिपय मान्छेहरूको कार्यालय हुन्छ, अफिस हुन्छ। अब इमर्जेन्सी सेवाका मान्छेहरू पनि दिनभरि गएर सेवा दिएर बेलुका घरै फर्केर आउनुपर्ने हुन्छ होइन। कतिपय बिरामीहरू जस्तो यो कोभिड-19 का बिरामीहरू जो संक्रमित छन्, जसलाई थाहा भइसक्यो कि उहाँहरूलाई
सङ्क्रमण छ, उहाँहरू पनि घरमै बसिराख्नु भएको छ अहिले। त्यसैले उहाँहरूबाट अर्को मान्छेमा नसरोस्, घरको परिवारलाई त्यो रोग नसरोस् भनेर पनि हामीले निश्चित मापदण्डहरू पुरा गऱ्यौँ, निश्चित तरिकाहरू अपनायौँ भने उहाँहरूलाई जोगाउन सकिन्छ। हामी जुन बिरामीहरू छन्, सङ्क्रमितहरू छन्, उहाँहरू पनि छिटो सन्चो हुन सक्नुहुन्छ भने उहाँले आफ्नो परिवारमा, आफ्नो समुदायमा आफूबाट त्यो रोग सर्ने जुन डर हुन्छ त्यसलाई कम गर्न सक्नुहुन्छ पक्कै पनि। अब त्यसको लागि घरभित्रै बस्दाखेरि पनि सकेसम्म छुट्टै कोठा भए राम्रो होइन, छुट्टै कोठा, छुट्टै बाथरुमहरू छ, टोयलेटहरू छुट्टै छ भने त्यो सबैभन्दा राम्रो हो। घरमा बालबालिका तथा ज्येष्ठ नागरिक छन् भने उनीहरूलाई चाँडो संक्रमण हुन सक्छ। उनीहरूसँग कुरा गर्दा भौतिक दूरी कायम गर्नुपर्दछ। एउटै कोठाको प्रयोग गर्नु हुँदैन। अझ संक्रमित भएर आइसोलेसनमा बस्नुपर्ने अवस्था आएमा झन बढी सावधानी अपनाउनु पर्दछ। यो रोग चाहिँ स्वस्थ वयस्क मान्छेहरू अथवा बच्चा बच्चीहरूमा चाहिँ जति सजिलो गरी हुन्छ, आफै सन्चो भएर जान्छ, उहाँलाई त्यति डर हुँदैन। तर यस्ता रोगीहरू जो दीर्घ रोगीहरू छन्, बुढाबुढीहरू छन् होइन, अनि के मधुमेहका बिरामीहरू छन्, अनि क्यान्सरका बिरामीहरू छन्, मृगौलाका बिरामीहरू छन्, दमका बिरामीहरू छन्, त्यस्तो व्यक्तिहरूलाई यो रोग लाग्यो भने उहाँहरूलाई चाहिँ गम्भीर समस्याहरू उत्पन्न हुनुहुन्छ। त्यही भएर यदि घरमा कसैलाई आइसोलेसनमा बस्नु परेको छ अथवा होम क्वारेन्टाइनमा बस्नु परेको छ अथवा घरमै सङ्क्रमितहरूलाई राख्नु परेको छ भने पनि यस्ता व्यक्तिहरूलाई सकेसम्म उहाँहरूको सम्पर्कमा आउन नदिने, सकेसम्म टाढा राख्ने होइन। र उहाँहरूले जुन सङ्क्रमितहरूले प्रयोग गरेको सामानहरू चाहिँ कुनै पनि हालतमा अर्को मान्छेहरूसँग सेयर नगर्ने, भनेको त्यो सामानहरू एउटै सामानहरू युज नगर्ने। त्यसो गऱ्यो भने हामीले केही हदसम्म उहाँहरूलाई बचाउन सक्छौँ होइन। त्यही भएर एउटा त सङ्क्रमित आफै टाढा हुनु पऱ्यो, अर्को चाहिँ त्यस्तो जुन अलिकति बढी दीर्घ रोगीहरू छन् उनीहरूलाई पनि सङ्क्रमितदेखि टाढा राख्नु पऱ्यो। दुवैजनाले दूरी कायम गर्नु। घरमै आइसोलेसनमा बस्नुपर्ने अवस्था आएमा आफूले प्रयोग गर्ने सामान अलग्गै राख्नुपर्छ। शौचालय एउटै प्रयोग गर्नुपर्ने अवस्था आएमा आइसोलेसनमा बसेको मानिसले प्रयोग गरेपछि राम्रोसँग सफा गर्नुपर्दछ भने झ्याल खुला राख्नुपर्दछ। एउटै शौचालय प्रयोग गर्नुपर्ने भएमा केही समयपछि मात्र अर्को मानिस शौचालय जानुपर्दछ। कोरोनाको जोखिम बढ्दै गएकाले अब प्रत्येक व्यक्तिले आफूलाई पनि संक्रमण हुन सक्ने कुरा मनमा राखेर अहिले नै पूर्व तयारी गर्नुपर्दछ। पूर्व तयारी राम्रो भएमा एकजनालाई संक्रमण भएमा उसबाट अन्य व्यक्तिमा फैलिने सम्भावना कम हुनेछ। विश्रामपछि बाँकी समाचार। कालीकोटको लीलागुफा नगरपालिका 1 नागमा बजारमा आज बिहान पहिरो जाँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। पहिरोले 3वटा घर पुरिँदा 3 जना बेपत्ता भएको प्रहरीले जनाएका छन्। पहिरोमा परि 40 वर्षीय पर्याक शाही, उहाँकी 7 वर्षीय छोरी हिमा शाही, 5 वर्षीय छोरा निराजन शाही र 2 वर्षीय छोरा अकल शाहीको मृत्यु भएको हो। उनीहरूको शव दिउँसो मात्रै भेटिएको थियो। पहिरोमा परेका मृतक शाहीकी श्रीमती पुण्या शाही र अर्का 1 जना अर्जुन हमालको भने उद्धार गरिएको छ। उद्धार गरिएकाहरूको उपचार जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको हाम्रा जुम्ला समाचारदाता कर्ण भण्डारीले जनाएका छन्। सरकारले श्रम बजारसँग सम्बन्धित सूचनालाई एकीकृत गरी श्रम विनिमयका लागि सूचना उपलब्ध गराउने उद्देश्यले श्रमिक सूचना बैंक स्थापना गरेको छ। श्रमिक सूचना बैंकले बेरोजगार युवाको विवरण संकलन गर्ने, आवश्यक प्रशिक्षण दिने र रोजगारदाताको आवश्यकता अनुसार काममा लगाउन सहयोग पुर्याउनेछ। श्रमिक सूचना बैंकको कार्यान्वयनबाट श्रम बजारमा रहेका तथा प्रवेश गर्ने 18 देखि 59 वर्षका श्रम योग्य जनशक्तिको ज्ञान, सिप, क्षमता, योग्यता र अनुभव समेतको सम्पूर्ण विवरण संकलन गर्ने र सोको विवरण विद्युतीय माध्यमबाट तथ्याङ्कका रूपमा उपलब्ध हुनेछ। विभिन्न क्षेत्र, पेशा वा व्यवसायमा संलग्न हुन चाहने वा हाल कार्यरत श्रमिकको विवरण तथा वैदेशिक रोजगारीमा गएका वा फर्किएका जनशक्तिमा रहेको सिप र योग्यताको समेत अध्यावधिक विवरण समेटी श्रमिक बैंकको अवधारणालाई संस्थागत गरिने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले बताउनुभयो। हाम्रो देशभित्र कति श्रमिकहरू छन् त, त्यो कुन सेक्टरमा, फर्मल सेक्टरमा कति श्रमिकहरू छन्, इन्फर्मल सेक्टरमा कति श्रमिकहरू छन्, यो स्किल्ड श्रमिकहरू कति छन्, नन स्किल्ड कति छन्, वैदेशिक रोजगारमा हामीहरूको कति दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ काम गरिराख्नु छ, यी सम्पूर्ण कुराहरूको जानकारी र डाटाको रूपमा श्रमिक सूचना बैंकले सङ्कलन गर्नेछ।
सबै पालिकामा रहेको रोजगार व्यवस्थापन सूचना प्रणालीलाई सुदृढ गरी क्षेत्रगत रूपमा सिपमूलक जनशक्तिको विवरण सङ्कलन तथा अध्यावधिक गरी सरकारी तथा निजी क्षेत्रलाई उपयोगी हुने विश्वासका साथ स्थानीय र प्रदेश सरकारसँगको साझेदारीमा श्रमिक ब्याङ्कको कार्य गरिने लक्ष्य राखिएको छ। बेरोजगारले श्रमिक सूचना ब्याङ्कको अनलाइन www.lib.gov.np मा गएर आफ्नो सम्पूर्ण विवरण दर्ता गर्नुपर्नेछ। रोजगारदाताले आफ्ना उद्योग प्रतिष्ठानमा रहेको रोजगारीको विज्ञापन प्रकाशन गर्न सक्ने व्यवस्था गरिएको छ। रोजगारदाताले राखेका विज्ञापन हेरेर बेरोजगारले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। भदौ 16 गतेदेखि नियमित अन्तर्राष्ट्रिय उडानको तयारीमा नेपाल नागरिक उड्डयन प्राधिकरण जुटेको छ। स्वास्थ्य प्रोटोकल पालना गरी भदौ 16 गतेदेखि 1 महिनाको अवधिमा 60 वटा नियमित र 27 वटा चार्टर्ड उडान हुने भएका छन्। आगामी भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडानका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तालिका सार्वजनिक गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक तयारी थालेको छ। प्राधिकरणले उडान सुरक्षित बनाउन आवश्यक गृह कार्य सुरु गरेको हो। पर्यटन मन्त्रालयले नियमित तथा चार्टर अन्तर्राष्ट्रिय उडान तालिका उडान सञ्चालनमा पालना गर्नुपर्ने शर्त र संयुक्त राष्ट्र सङ्घीय नियोग र विकास साझेदारहरूको सूची समेत समावेश गर्दै उडान स्वीकृतिका लागि प्राधिकरणलाई निर्देशन दिएको थियो। निर्देशनसँगै विभिन्न सरकारवालाहरूसँगको समन्वयमा आवश्यक तयारी पूरा गरिसकेको प्राधिकरणले जनाएको छ। सरकारले यही भदौ 16 गतेदेखि दैनिक 500 यात्रुसम्म उडान गर्ने निर्णय गरेकोले सोही अनुसार एक अर्काको उडान बीचको समय, यात्रु आवागमन लगायतका विषयमा विभिन्न प्रोटोकल बनाएर उडान सुचारू गरिने तयारी भइरहेको प्राधिकरणले जनाएको छ। तर कतार, कुवेत र साउदी अरब जहाँ हाम्रो पनि फ्लाइट जान्छ र जहाँ कुवेतको जजिरा एयर पनि हामी कहाँ आउँछ, यो 3वटा देशमा चाहिँ शेड्युल फ्लाइट नराखेर हामीले चार्टर फ्लाइट राखेका छौँ। चार्टर फ्लाइट किन राखेको भने त्यहाँ पिसिआर त्यति सर्वसुलभ रहेन, पिसिआर अलिक गाह्रो रहेछ त्यहाँ गर्नलाई। त्यस कारण यो 3टा मुलुकलाई चाहिँ चार्टरमा राखेर त्यहाँबाट प्यासेन्जर लिएर यहाँ आउने अनि यहाँ आइसकेपछि अब यहाँ होटल क्वारेन्टाइनमा राख्ने, त्यसपछि 7 दिनपछि पिसिआर टेस्ट गर्ने। पिसिआरमा नेगेटिभ आयो भने उहाँहरू घर जान पाउनुहुन्छ, होम आइसोलेसन। पिसिआरमा पोजिटिभ भयो भने त्यही अनुसार हुन्छ। र अरू शेड्युल फ्लाइटबाट आउने देशबाट र अरू यी 3टा बाहेक अरू देशबाट आउने नेपाली यात्रु र डिप्लोमेट्स मात्रै आउन पाउनुहुन्छ, विदेशी टुरिस्टहरू आउन पाउनुहुन्न। नेपाली यात्रु र डिप्लोमेट्स जुन नेपालमा कार्यरत हुनुहुन्छ उहाँहरू आउँदाखेरि 72 आवर्सको भ्यालिडिटी भएको पिसिआर रिपोर्ट चाहिँ लिएर आउनुपर्छ। 72 आवरको पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ भएको हुनुपर्छ। त्यो भयो भने उहाँहरू काठमाडौँ आइसकेपछि उहाँहरू होटल क्वारेन्टाइन बस्नु पर्दैन। उहाँहरूको रिपोर्ट हेरेर उहाँहरूलाई बेसिक कुराहरू उहाँहरूको डिटेल लिएर उहाँहरूलाई घर जान दिइन्छ, होम आइसोलेसनमा पठाइन्छ। यसका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन र प्राधिकरण आफ्नै मार्गनिर्देशनको समेत अवलम्बन गरिने भएको छ। भदौ 16 गतेदेखि 1 महिनाको अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरिएको छ। सार्वजनिक उडान तालिका अनुसार 1 महिनामा 60 वटा नियमित उडान र 27 वटा चार्टर उडान हुनेछन्। नियमित उडानतर्फ विदेशी 10 वटा वायु सेवा कम्पनी, नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले नियमित उडान भर्न अनुमति पाएका छन्। क्यामेरामा राम थापाका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन। यसैबीच नेपाल सरकारले 3 वटा देशमा हवाई सम्झौता गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आज भएको उच्च स्तरीय व्यवस्थापन समूहको बैठकले इन्डोनेसिया, फिनल्यान्ड र रसियासँग हवाई सम्झौताको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। यसैगरी आजको बैठकले भदौ 16 देखि नियमित उडान हुने हुँदा वायु सेवा कम्पनीहरूले कोभिड-19 को महामारी पूर्व नियमित अवस्थामा लिने हवाई भाडा दर भन्दा बढी नलिनेतर्फ सबै वायु सेवा निगमहरूसँग समन्वय गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत वायु सेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय पनि गरेको छ। विश्रामपछि बाँकी समाचार। रुकुम पूर्वमा स्थानीयको निजी स्रोतमा विद्युत निर्माण भएको छ। जिल्लाको पुथा उत्तरगंगा गाउँपालिका स्थित बाछी गाउँमा विद्युत गृह तयार भएको हो। विद्युत गृह निर्माणसँगै स्थानीयको वर्षौंदेखिको विद्युत बाल्ने सपना पनि पूरा भएको छ। हरेक घरधुरीबाट 5-5 हजार रुपैयाँ संकलन गरेर
निर्माण गरिएको सो विद्युत गृहबाट करिब 120 घर परिवार लाभान्वित भएका छन्। कुडारी कोङ्ग्री खोलामा निर्माण गरिएको विद्युत गृहबाट 9 किलोवाट बिजुली उत्पादन भइरहेको छ र प्रत्येक घरले 2-2वटा बत्ती बाल्ने गरेका छन्। कोभिड-19 को त्रास अहिले जताततै छ, त्यसमा पनि संक्रमणको जोखिम ज्येष्ठ नागरिक र बालबालिकालाई धेरै छ। जोखिम धेरै हुने भएपछि गोर्खाको शहीदलखन गाउँपालिकाले 70 वर्ष उमेर नाघेका ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर स्वास्थ्य जाँच सुरु गरेका छन्। ज्येष्ठ नागरिकलाई उपचार गर्न जान समस्या हुने र रोग पालेर बस्ने देखिएकाले घर घरमै उपचार सेवा पुर्याइएको बताइएको छ। गाउँपालिकाले दीर्घरोग भएका ज्येष्ठ नागरिक कसले कुन प्रकारको औषधि सेवन गर्छन् भन्ने यकिन गरेर निशुल्क औषधि वितरण गर्ने पनि योजना बनाएको छ। प्रदेश नम्बर 1 का विकास, निर्माण, पर्यटन, शिक्षा तथा स्वास्थ्य, उद्योग र खेलकुद लगायत विविध गतिविधि समेटेर नेपाल टेलिभिजनका 2वटा च्यानलबाट प्रसारण हुँदै आएको साप्ताहिक कार्यक्रम प्रदेश डायरीले निरन्तरता पाउने भएको छ। प्रदेश नम्बर 1 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा प्रदेश डायरी कार्यक्रम एनटिभी न्यूज र एनटिभी इटाहरीबाट प्रत्येक आइतबार बेलुका प्रसारण हुँदै आएको छ। आज विराटनगर स्थित आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्रालयका उपसचिव कमल बहादुर थापा र एनटिभी इटाहरीका प्रमुख डाक्टर टङ्क उप्रेतीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले प्रदेश सरकारले गरेका कार्यहरूलाई जनतासम्म पुर्याउन सशक्त सञ्चार माध्यम नेपाल टेलिभिजनलाई रोजिएको र यसबाट जनताले प्रत्यक्ष लाभ पाउने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सरकारले गरिरहेका कामहरू, गतिविधिहरू, विकास निर्माण लगायतका अरू महत्त्वपूर्ण संरचनाका सन्दर्भमा स्थानीय सरकारले गरिएका कार्य सम्पादनहरू र नेपाल सरकारले यस प्रदेशभित्र गर्ने सबै काम कारबाहीलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ यो कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। एनटिभी इटहरी च्यानलका प्रमुख डाक्टर टङ्क उप्रेतीले प्रदेशका गतिविधिहरू जनतासम्म पुर्याउने जिम्मेवारी दत्तचित्त भएर पूरा गर्ने विश्वास दिलाउनुभयो। मन्त्रालयसँगको विगतका सहकार्यको निरन्तरता स्वरूप आज यो सम्झौता सम्पन्न भएको छ। यसले चालु आर्थिक वर्षभरि प्रदेश सरकारका गतिविधिहरू नियमित रूपमा दर्शकहरू समक्ष पुर्याउन मद्दत गर्नेछ। नेपाल टेलिभिजनबाट सुरुमा 2076 वैशाखदेखि पाक्षिक रूपमा प्रसारण हुँदै आएको प्रदेश डायरी हाल साप्ताहिक रूपमा प्रसारण हुने गरेको छ। निर्माण कार्य निकै लामो समयदेखि रोकिएको आदमघाट किरानचोक सडक खण्डको कामले पुनः गति लिएको छ। सडक फराकिलो बनाउँदा आइपरेका विभिन्न समस्याका कारण सडकको काम रोकिएको ठेकेदार कम्पनीले जनाएको छ। निर्माण कार्य निकै लामो समयदेखि रोकिएको आदमघाट किरानचोक सडक खण्डको कामले पुनः गति लिएको छ। पृथ्वी राजमार्गदेखि दक्षिणी धादिङको विकट बस्तीहरूमा पुग्नका लागि 1 दशक अघि ट्र्याक खोलिएको आदमघाट किरानचोक लामाचिरा सडकको 2073 सालमा नै स्तर उन्नति सहित कालोपत्रे गर्ने गरी ठेक्का सम्झौता भएको थियो। कामको जिम्मा लिएको 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने सडकको काम रोकिएको हो। सडक फराकिलो बनाउँदा आइपरेका विभिन्न समस्याका कारण सडकको काम रोकिएको ठेकेदार कम्पनीले जनाएको छ। कामको जिम्मा लिएको निर्माण कम्पनीले काममा गरेको ढिला सुस्तीले गर्दा सो सडक आसपासमा बस्ने स्थानीयहरूले निकै समस्या भोग्नु परेको थियो। घाम लागेको बेला धुलो र पानी परेको बेला हिलोको समस्या त सामान्य जस्तै भएको थियो। सो सडक आसपासमा बस्नेहरूले धुलोका कारण स्वास्थ्य समस्या समेत झेल्दै आइरहेको छ। अब भने सो समस्या पनि मुक्त हुने भएको छ। स्थानीयहरूले निकै लामो समयदेखि अलपत्र अवस्थामा रहेको सडक निर्माणको काम सुरु भएकोमा आफूहरू खुसी भएको बताउँदै गुणस्तरीय काम गर्न निर्माण कम्पनीलाई आग्रह गरेको छ। अब बन्न थालेको छ, अब राम्रो तरिकाले बनोस् र गुणस्तरीय बाटो बनोस्, कसैले पनि वाद विवाद नगर्ने बाटो बनोस् भन्ने हामी चाहन्छौँ। धेरै खुसी लागिरहेछ, किनकि अब हाम्रो सहर सायद बन्दैन जस्तो लागेको थियो होइन, अब बन्दैछ। सकेसम्म छिटो बनोस्, हामी पनि अब राम्रो तरिकाले सही तरिकाले हिँड्न पाऊँ। निर्माण कम्पनीले सो सडक कालोपत्रे गर्न पूर्वाधार निर्माणका लागि नाला बनाउने काम अन्तिम चरणमा पुगेको बताउँदै दशैं अगावै 3 किलोमिटर सडक कालोपत्रे गरिसक्ने जनाएको छ। हामीले चाहिँ नाली ग्याबिन र मिसनरीको काम लगभग सिधाइसक्यौँ।
अब 10-15 दिनमा सिद्धिन्छ। अब यो कोभिड-19 को कारणले गर्दाखेरि अलिअलि काम स्लो भएको हो हैन। हामीले चाहिँ यो असोजको पहिलो हप्तादेखि बेस सुरु गर्छौं। सडक निर्माणको काम गुणस्तरहीन हुन नदिनका लागि स्थानीयहरू समेत अनुगमनमा जुटेका छन्। अहिले कोरोनाको संक्रमण बीच गरिएको निषेधाज्ञामा पनि सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पालना गरी निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। पहिलो चरणमा सो सडक 9 करोड 30 लाखको लागतमा 3 किलोमिटर कालो पत्रे सहित स्तर उन्नतिका लागि जयबाबा काष्ठमण्डप हिराइन्ड एन्ड नमितालाई जोइन्ट भेन्चरमा सडक विभागले कामको जिम्मा दिएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व एवं नयाँ वर्षको रूपमा मनाइने मोहर्रम पर्व आज मनाइएको छ। मुस्लिम धर्मावलम्बीहरूका हिजरी पात्रो अनुसार मनाइने चौथो र अन्तिम पर्व मोहर्रम कोरोना भाइरसले गर्दा घरभित्रै सीमित रहेर मनाइएको छ। सामान्य अवस्थामा धुमधामका साथ लट्ठी र तलवारको खेल खेल्दै वीरगञ्ज नगरभरि उत्साहका साथ यो पर्व मनाउने गरिन्थ्यो। तर यसपटक भने कोरोनाको संक्रमणका कारण घर घरमै पर्व मनाइएको छ। धर्मको लडाईँमा जंगलको मैदानमा शहादत हुनुभएका हसन हुसैनको सम्झनामा मुस्लिम धर्मावलम्बीहरूले 2 दिनको व्रत राख्ने गर्दछन्। आजको दिन मोहर्रमको ताजियालाई गन्तव्यतर्फ लगी विसर्जन गरी सूर्यास्त हुँदै व्रत बसेकाहरूले प्रसाद ग्रहण गरी व्रत अन्त्य गर्ने गर्दछन्। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई जुनसुकै संस्थाको एटीएम कार्ड प्रयोग गरे पनि कुनै पनि प्रकारको शुल्क नलिन पुनः निर्देशन दिएको छ। कोरोनाका कारण नागरिकहरूलाई ब्याङ्क तथा वित्तीय संस्थासम्म जाने अवस्था नभएको भन्दै केन्द्रीय ब्याङ्कले जुनसुकै संस्थाको एटीएम प्रयोग गरे पनि कुनै पनि प्रकारको शुल्क नलिन निर्देशन दिएको हो। गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनको समयमा केन्द्रीय ब्याङ्कले त्यस्तो निर्देशन दिएको थियो। तर पछिल्ला दिनमा केही ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो व्यवस्थामा पुनर्विचार गरी शुल्क लिन थालेपछि राष्ट्र ब्याङ्कले पुनः निर्देशन दिनुपरेको हो। नेपाल स्टक एक्सचेन्जको प्रणालीमा आएको समस्याका कारण धितोपत्र बजारमा आज शेयर कारोबारमा समस्या देखियो। बिहान 11 बजे कारोबार सुरु भए लगत्तै देखिएको प्राविधिक समस्या दिउँसो 3 बजेसम्म रहँदा कारोबार केही प्रभावित भयो। त्यसपछि नेप्सेले कारोबार समय थप गरेको थियो। नेप्सेले कारोबार समय साँझ 5:15 सम्म थप गरेको थियो र थप गरिएको समयमा समेत भएको आजको कारोबारमा नेप्से परिसूचक 4.64 बिन्दुले बढेर 1462.67 मा पुगेको छ। नेप्से बढे पनि सेन्सिटिभ परिसूचक भने ओह्रालो लागेको छ। सेन्सिटिभ परिसूचक 0.80 ले घटेर 296.29 मा पुगेको छ।